हे भगवान, तिमीले हामीसँग कुञ्जनीको पापको सजाय दिँदैछौ। आखिरीमा हामीसँग यो के परीक्षा लिँदैछौ? हे भगवान, के नै गल्ती थियो र दीपकको? उसलाई किन यति कठोर सजाय दिँदैछौ? भगवान भन, भगवान भन, यदि सजाय नै दिनेछौ भने दीपकलाई होइन, सजाय मलाई देऊ भगवान, मलाई। पहिले मेरो आँखाको ज्योति कोस्नु भयो, अहिले दीपकको। दीपक मेरो सहारा हो, ऊ बिना मेरो जीवन निराश हुन्छ, ऊ बिना म बाँच्न सक्दिनँ भगवान्। तिमीले मेरो खुसी खोस्यौ भगवान्, आखिर किन, किन भगवान्, किन? ज्योति, ज्योति, दीपक कहाँ जान लागेको? कतै जान पर्ने भएको भए मलाई बोलाए भइहाल्थ्यो नि। हिँडा भित्र, यहाँ बस। कतै चोटपटक लागेको भए के हुन्थ्यो भन त? मेरो चिन्ता लिनु पर्दैन ज्योति, आफै बसेको ठाउँ न हो। बरु मेरो कारणले तिमीलाई दुःख भयो है ज्योति? मलाई केही दुःख भएको छैन दीपक, मैले त तिम्रो सेवा गर्ने मौका पाएकी छु। जुन सेवा पहिले तिमीले गर्थ्यौ, अब सेवा गर्ने पालो मेरो हो दीपक। आवश्यकता पर्यो भने मलाई भन, म गरिहाल्छु नि। अनि आज हस्पिटल जाने भनेको होइन ज्योति? जाने हो, एकैछिनमा। सो सरी। सरी, यहाँ उहाँको उपचार हुन सक्दैन। सूचना, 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 आँखा रोगीहरूलाई खुसीको खबर। डाक्टर अरुणको नेतृत्वमा देशी तथा विदेशी आँखा रोगी विशेषज्ञहरूद्वारा यही आउँदो 7 गते आँखा शिविर सञ्चालन हुन गइरहेको छ। नयाँ तथा पुरानो आँखा रोगी बिरामीहरूले शीघ्र सम्पर्क गर्नुहोला। जस्तो सुकै समस्या भए पनि ग्यारेन्टीका साथ उपचार गरिनेछ, यो मौकाको फाइदा नगुमाउनुहोस्। सम्पर्क लिली अस्पताल। डाक्टरहरूको टोलीले शिविर चलाउन लागेर राम्रो गरेछ। यिनीहरूको समूहले दीपकको आँखा ठिक पार्न सक्छ। दीपकलाई यिनीहरूकोमा लिएर जानै पर्छ। दीपक, यता सुन त, मैले भर्खर टिभीमा समाचार हेरेको थिएँ, यही आउँदो 7 गते लिली आँखा अस्पतालमा देश विदेशका डाक्टरहरूले आँखा शिविर सञ्चालन गर्न लागिराख्नु भएको रहेछ। हामी पनि त्यहाँ गएर जचाउनुपर्छ, हुन्छ दीपक?